सो हेलो फ्रेंड्स, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज हामी क्वेशन गर्न लागिरहेका छौं। क्वेशन छ फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल द डेरिभेटिभ अफ रूट x plus x। सो सबैजना हामी पहिला मान्छौं यसलाई लेट y is equal to fx is equal to root x plus x। सो सबैजना पहिला हामी मान्छौं y is equal to fx is equal to root x plus x। so also that delta x and delta y be small increment in x and y respectively। सो यसरी हाम्रो के हुन्छ त भन्दाखेरि y मा डेल्टा y बढ्दाखेरि x मा डेल्टा x बढ्छ। सो देन y plus delta y is equal to fx plus delta x। सो अब हामी के गरिन्छ भने जहाँ जहाँ x हुन्छ त्यहाँ x plus delta x हुन्छ। सो root x plus delta x plus delta x। so y plus delta y भयो यतापट्टि भयो। so y उतै जान्छ। so delta y is equal to root x plus delta x plus delta x minus y। so delta y is equal to root x plus delta x plus delta x minus y। y को भ्यालु हामी राख्छौं माथिबाट, y को भ्यालु छ root x plus x। so y को भ्यालु राखिन्छ, तो माइनस मल्टिप्लाई गरेपछि root x minus x हुन्छ र प्लस x र माइनस x काटियो। सो अब हामी के गर्छौं त भन्दाखेरि डेल्टा x तो डेल्टा x एकातिर राख्छौं र root x plus delta x minus root x एकातिर राख्छौं। सो डेल्टा is equal to delta x plus root x plus delta x minus root x। र अब हामी यो टर्मलाई उतापट्टिको बाँकी दुई टर्मलाई रेशनलाइज गर्छौं। सो रेशनलाइज गरेपछि अब हेरौं के हुन्छ। so delta y is equal to delta x plus root x plus delta x minus root x, so we will bracket x into root x plus delta x plus root x upon root x plus delta x plus root x। so यो अब हाम्रो के भयो त भन्दाखेरि a minus b a plus b फर्मुलामा गयो। सो के भयो त भन्दाखेरि हाम्रो delta y is equal to a minus b a plus b। सो हामीले a स्क्वायर minus b स्क्वायर गर्दाखेरि x plus delta x minus x भयो अपन रूट तलको साथी root x plus delta x plus root x। root x र x काटियो। सो अब हाम्रो के बच्यो त delta y is equal to delta x plus delta x अपन root x plus delta x plus root x। सो यहाँ delta x कमन छ। सो delta x हामी कमन लिन्छौं। delta y is equal to delta x कमन आयो 1 plus 1 अपन root over x plus delta x plus root x। so divided by delta x on both side, delta x तल गए पनि हुन्छ। so delta y upon delta x तल delta x माथिको तल आयो के रह्यो त 1 plus 1 upon root x plus delta x plus root x। so यसलाई इक्वेसन 1 पाउँछौं। नाउ हाम्रो के छ नाउ फ्रम डेफिनेसन अफ डेरिभेटिभ हाम्रो के हुन्छ त भन्दाखेरि डेफिनेसन अफ डेरिभेटिभ के हो त भन्दाखेरि dy by dx is equal to limit delta x tends to 0 delta y by delta x। सो अब हामी के गर्छौं त भन्दाखेरि delta y by delta x को भ्यालु माथिबाट तल राख्छौं। limit delta x tends to 0 माथिको delta y by delta x को माथिबाट राखियो root x plus delta x plus root x। सो अब के हुन्छ त भन्दाखेरि जहाँ जहाँ delta x आउँछ त्यहाँ भ्यालु 0 हुन्छ 1 upon root x plus 0 plus root x। सो के भयो भन्दाखेरि 1 plus 1 upon root x plus 0 भनेको root x plus root x भनेको 1 plus 1 upon 2 root x। सो यही आन्सर हो है। सो थ्यांक यू फर वाचिङ द